राति जो जसरी आउँछ हजुर प्रभुको दिन उसरी नै आउँछ अनि तिमीहरू आफैलाई राम्ररी थाहा छ जब तिमीहरू शान्ति र सुरक्षा गर्नेछौ तब गर्भवती स्त्रीमाथि प्रसुति बेला आइपर्ने झैँ तिमीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिमीहरू कुनै स्थिति ल्याउनु सक्दैनन् तर हे भाइहरू त्यो दिन तिमीहरूमाथि चोट झैँ आइपर्ने भने तिमीहरू अन्धकारमा छैनौ तिमीहरू सबै जातिहरू सन्तान र पीठका सन्तानहरू हौ हामी न त रातका अन्धकारमा हौ यसै कारण नराम्रो चाहिँ हामी नसुताउँ तर जागर हौ सियर हौ त्यस कारणले गर्दा हामी स्वर्गीय नागरिक हामी स्वर्गीय नागरिकहरू स्वर्गीय जानको निम्ति कतिवटा अब यहाँनिर क्राइटेरिया हाम्रो केही यहाँनिर नियमहरू स्वर्गीय नियमहरू बाइबलमा राखिदिएका छन् त्यसअनुसार हामीले जीवन जिउँदा हाम्रो सेवा गर्दै जान चाहिँ हामी स्वर्गीयमा हाम्रो प्रवेश हुन्छ वा स्वर्गीय हामीले स्वागत गर्छौँ स्वर्गीय हामीले हामीभन्दा अगाडि गएकाहरूलाई हामी भेट्नेछौँ भन्ने एउटा ठुलो आशा हामीलाई मिल्दछ त्यस कारणले गर्दा हामीले पढेको हामीले प्रभुको समय चाहिँ बाइबलले हुन्छ कतिखेर हुन्छ जब हामी जो बाँचेकाहरू छौँ हामीलाई भोलिमा आउनुहुन्छ र जो सुनिगएका छन् मेरो पहिला गौरे हुँदै भाग लिन्छन् त्यसपछि हामी बाँचेका है त्यसले गर्दा हामीले त्यो सेवा गर्छौँ आराधना गर्छौँ प्रार्थना गर्छौँ जब प्रभु पाइन्छ त्यहाँदेखि यसो सुखमा है विभिन्न अभावमा रोग बिरामा यतिका वर्षसम्म है र यसको के अर्थ छ त्यही त धर्म गर्नु हो कि त हामी त्यसै है मैले पनि स्वर्गीय जान्छु भनेर हामी भ्रममा हामी पढिरहेको त छैन भन्ने कुरा हामी पक्का पक्की कन्फर्म हुनुपर्छ है निश्चयतामा आउनुपर्छ अनि मात्रै हामी स्वर्गीय जानुको लागि नै प्रभुले हामीलाई मृत्युमा जानुभयो तपाईँ हामीलाई जीवन अब यो जीवन चाहिँ हामीले क्रिस्टमा जिएको जीवन हामीले जिउनु हाम्रो जीवन मरिसक्यो अब हामी नयाँ जीवन जियो त्यस कारणले गर्दा हामीले स्वर्गीय जानेको निम्ति चाहिँ हामीले कतिवटा कुराहरू हामी हेर्दै जान सक्छौँ उदाहरण चाहिँ हामीले यो कुरालाई त्यसले गर्दा प्रकाश किताब 22 अध्यायको 12 पदमा हेर म चाँडै आउँछु भन्नुभएको छ है प्रकाश किताब 12 अध्यायको 22 पद त्यो कतिखेर हो सूत्रलाई पनि थाहा छैन त्यस कारणले गर्दा तपाईँ हामी सधैँ तयारी प्रभुलाई रिसिभ गर्नुको लागि हामी सधैँ तयारी बस्नुपर्छ त्यस कारणले गर्दा यहाँनिर हामी आउँछौँ भन्दाखेरि मत्तीको किताबमा हुन्छ मत्तीको किताब 24 अध्यायमा हामीले कुरा प्रभुले भन्नुभएको छ त्यो कुरा हामी सबै कुराहरू लिएर बस्नु चाहिँ हामी सक्दैनौँ है यहाँनिर मत्तीको किताबमा यस्तो कुराहरू लेखिएको छ है हेर्नुहोस् त यो जम्मै हेरिबस्नु 14 सम्म छ त्यहाँबाट अलिक कम लिएर हामी कहाँसम्म यहाँनिर निकै लामो छ यो कुराहरू त्यस कारणले गर्दा हामी यसलाई हेरिबस्दैनौँ तर अर्को उदाहरण 25 अध्यायमा आउँदाखेरि 10 जना कन्याहरूको विषयमा हेरिएको बताइएको छ 1 देखि 13 सम्म छ 25 अध्यायमा त्यसलाई हामीले के कुराहरू हेर्नुपर्छ है 25 अध्यायमा हेर्नुहोस् त 25 अध्यायमा यहाँनिर के छ भन्दाखेरि हामीले पढेको खण्ड हामीलाई थाहा भएको कुरा 10 जना कन्याहरू छ यहाँनिर 5 जना चाहिँ बुद्धिमती भनिएको छ 5 जना चाहिँ मूर्ख भनिएको है अब हामी स्वर्गमा जाँदैछौँ जानेवाला छौँ त्यसको लागि चाहिँ एउटा उदाहरण दिएको है अन्त 10 जनाकोमा के थियो सुकी थियो बत्ती थियो 10 जना अनि 10 जना के थियो स्वागत गर्न बसेको थियो दुल्हालाई यो आइरहनु भएको ब्राइड ग्रुपलाई सबैजना रेडी थियो तयार तर 5 जनाको यो रुमभित्र बस्नु दुल्हा आउँदा 5 जना सोध्नु 10 जना सुतेको छ है
10जना छ भने 10जनाले अघि देश पनि ठिकै गरेको थियो होला, आफैलाई उसले तयारी बारेको थियो होला हो। त्यति पनि 10जना त्यतिखेर पत्रिका सिस्टम थिएन, राति आउँछ। अघि हामीले पढेको खण्ड चौधी कतिखेर आउँछ, राति छोड्नु छ। यहाँ दुला पनि छोड्नु छ, राति आउँदैछ है। उनीहरूलाई याद भयो राति आउँदैछ भनेर। अब उनीहरू तयारी छ रिसिभ गर्नुको लागि, स्वागत गर्नुको लागि तयारी भएर गएकी छ। तर 5जना चाहिँ एकदम पक्का तयारी भएर गएको छ, 5जना चाहिँ अधुरो थियो। सुत्नु चाहिँ 10जना सुतेको छ यहाँ है, 10जना सुते। त्यो बत्तीले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ धर्म त्यसले गर्दा अब 5जनाको चाहिँ पवित्र आत्माको कामहरू छ। अब 5जना भइरहेको अन्त सुतिरहेको बेलामा 10जना सुतिरहेको छ। त्यहाँ एकदम आवाज आयो, रुजुल आए है, जरा जुन उठ्यो 10जना उठ्यो है। छैन 5जना बत्ती गाउँमा पनि सकेन। कसले त यताउता गर्छ, उसलाई हो अब के गर्नु, अहिले भनेर होला, अहिले भनेर है। होइन हाम्रो त के त हो, तेल अलिकति तिमीहरूकोबाट कहाँ हुन्छ त्यो अलिक तिमीलाई के बस्यो भने होइन 5जना चाहिँ गए बत्ती लिएर। तिमीहरू यसो गर कि जाउँ दोकानमा, हो छिटो गएर किन दोकानमा गइहाल्छ। अर्को दोकान गयो राति दोकान पनि बन्द थियो होला है। तेल लाग्यो पायो, ढिलो आयो भने पछि घन्टा लाग्यो। त्यतिखेर नि जुनाले बन्द गरिसक्यो। त्यो कहानीमा त्यो त्यसले गर्दा हुँदै 5जनामा तयारी छ। यो एउटा हामी यसमा पुरा हेर्छौँ है। यो एउटा प्रश्न अनि कुन बेला पढ्छौँ? 10 पल्ट पढिदिनुहोस् न। अनि दिदीहरू किन्न गएको बेलामा दुला आइपुगे र तयार भएकाहरू उनीसँग भित्र भित्ताको मोड नपसे अनि ढोका खुल्यो। त्यसपछि अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु छोडिदिनुहोस्। तर उनले जवाब दिए भने म तिनीहरूलाई साँचो भन्दछु, म तिनीहरूलाई चिन्दिनँ। यसकारण जागो रह, किनभने तिनीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै छ। अब यत्रो सेवा गरिरहेको छौँ, प्रभु आउँदाखेरि है चिन्दिनँ भने त्यो अनुप्रको ढोका बन्द भयो। यसलाई बुझ्नु पनि अब त्यो 5जना चाहिँ गएको संसारपट्टि। अब सांसारिक जीवन छैन, संसारसँग नि ठिकै, प्रभुसँग नि ठिकै, तपाईँको जीवन ठिकै। त्यसले गर्दा बुद्धिमा तेल नलाग्छ संसारिक यो कुरा अर्को घटना छ। बुझ्नुको लागि हामी उत्पत्ति 6:7 है त्यहाँनिर हामी बुझ्छौँ। त्यहाँ पनि यस्तै है। अहिले प्रभुको अनुग्रहको समय छ, प्रभुले अनुग्रह गरिरहनु भएको है। उत्पत्तिको किताब 6मा र प्रलयको कथा नौराजीको पालमा 11 पदमा पढिदिनुहोस्। सधैँको पद पनि कोही मान्छेहरू के रहेछ भ्रष्ट भइसकेको एकदमै अनि नुहालाई त्यो आदेश गरी परमेश्वरले नुहाले त्यो जहाज बनाउनु थाल्छ। हामीलाई थाहा भएको कुरा अति डाँडामा जस्तो प्रकारको निर्देश परमेश्वर। अब त्यो जहाज सजिलोतिर बनाउनु, ठुलो जहाज तला बनाउनु पऱ्यो। ठुलो काठहरू भलाइकुरो ल्याउनु पऱ्यो। तर तिनीहरू 8जना मात्रै थियो जहाजको काम। उहाँको परिवार सबै 3जना छोरा 3जना बुहारी अन्त गाउँ छिमेक सहर है पुरा सबैले त्यहाँ हेर्नु थाले, के गर्नु थालेको होइन हौ। परमेश्वरले नि अब यो संसारलाई नष्ट भइसकेको छ, त्यसले गर्दा अब नष्ट गर्नुहुन्छ। त्यस कारणले गर्दा आउनुहोस् तपाईँ हामीलाई सघाउनु जाँच गर्नु। कता कति गऱ्यो होइन गएन होला। त्यत्रो ठुलो जाँच बनाउनु सामग्री बाहिर पुरा हुन्छ गएन त
आफ्ना आफन्तहरू चिनाजनाको प्रचार गरे आफ्नै प्रकारले सृष्टिकर्ता परमेश्वरले यसो भन्नुभएको छ है मानिस भ्रष्ट भएका छन् त्यसले गर्दा हामी जहाँ छौँ परमेश्वरको निर्देशमा दिनुभएको छ अब परमेश्वरले संसारमा पानी पारेर सबै प्राणीहरू देखिने भ्रष्ट गर्नुहुन्छ तिमीको पक्र वरण तिमीहरू किन यहाँ हामी इन्जोय गरिरहेको बेला कोही पिकनिक गरिरहेको बेलामा है हुल्का हुल कोही सभा गरिरहेको हुल्का हुल होइन अलिक नबाजे गण्यमान्य व्यक्ति ठाउँको होइन इम्पोर्टेन्ट पर्सन हजुर त्यसको लागि आउनुभयो बडा भने त्यो नानीहरू कुरा त्यस्तो छ है हामीले डिस्टर्ब नगरौँ माथि जाउँ डिस्टर्ब नगरायो त्यो खालको लास्टमा के गर्यो त्यो पनि आएन उनीहरूले सामर्थ्य गऱ्यो उनीहरूले समय लाग्यो बहुत समय लाग्यो समय लाग्यो त्यो बनाउनु मान्छेले के भन्यो पक्रा भयो यो सिक्योस् त्यसले गर्दा उनीहरूले बनाइ जब कम्प्लिट भए जब कम्प्लिट भयो त्यहाँ कम्प्लिट जब भयो विदेशमा जम्मै कसै नानीहरू भयो भित्र हाले जम्मैको हाले तब के भयो जल प्रलयको आरम्भ भयो त्यहाँनिर जल प्रलय आरम्भ भयो त्यहाँनिर हामी के देख्छौँ है यहाँ पढिदिनुहोस् न 5 पदलाई सानो दिएको सबै गरे त्यहाँ शपथ शपथ परमेश्वरले आदेश दिनुभयो उनीहरू के गरे पसे अघि सबै पशु प्राणीहरूलाई अनि ती परिवारलाई पनि झारभित्र पस्ने निर्देशना अनि उनीहरू झारभित्र पसे झारभित्र पसेर के गर्नुभयो त्यहाँबाट चाहिँ अनुग्रहको जुन ढोका हुन्छ नि परमेश्वरले यो जहाजको ढोका बन्द गर्नुभयो त्यहाँनिर छ यहाँ पढ्दै गयो भनेदेखि है त्यति समय पढिदिनुहोस् न 11 पदमा सात दिएको यता 16 पदमा पढे प्राणी हालेर पोती गरिआए त्यसपछि परमप्रभुले नाश गर्दा सबै चिजहरू भित्र आए परमेश्वरले नाश गर्दा जे घटना पनि हुन्छ राति बाइबलमा यो कुरा बताइएको राति मस्त निन्द्रामा यस्तो पानी गर्नु थाल्यो यस्तो पानी मुसलधारेका मुसलधारे सबै त्यो झ्यालहरू खोलिदिनु पर्छ मुसलधारे पनि होइन त्यो झारेको एकछिनमा हेर्दा हेर्दै पानी तल घरमा दौतल उनीहरू एकछिनमा बग्नु थाल्यो ल कहाँ जाने रातिको अँध्यारो छ कता जाने होइन उपाय छैन अचानक अहिले छ बगेको छ ल थाल्यो वेस्ट हुन्छ अचानक हुन्छ है हामी होसियार अचानक हुन्छ उही कुराहरू त्यसले गर्दा यति उदाहरण दिएको छ परमेश्वरले त्यो धोका बन्द गर्छ आयो मान्छेहरू चिच्यायो वरिपरिबाट होइन मान्छेले पढाउनु थाल्यो माबाजे उपाय छैन काशी के कुराहरू हामीमा त्यहाँ त्यसले गर्दा त्यो उपाय भएन सबै मृत्यु नाश भयो अब आउनेवाला दिन पनि छ यस्तै परमेश्वरको दिन छ अब आगोले संसार बस्छ आगोले संसार खतम हुने जम्मै कुराहरू गाडीको सबै कुराहरू के हुनेछ सजिलो गाडी पनि ब्याट्रीमा चल्ने राम्रो ब्याट्रीमा चलाउँछ सजिलो पनि एमजी दाजुसँग ग्याटरमा हामी बजारमा ठुलो भिडियो अन्तिम दिनको चियाहरूको
यसले पुरेरै मर्छ यिनीहरूलाई मार्नुपर्छ त्यो भएन त्यसले गर्दा हुन्छ हामी साह्रै विषयहरू काम धन्दा गर्नु कहिले मान्छे यस्तो भएको छ संसारमा पैसा भनेपछि बस पैसा नै सबै कुरो जस्तो नि अब चाहिन्छ नि पैसा दिएर के छ नानी सबै चाहिन्छ तर हामीले त्यसलाई कसरी हुन्छ मिलाएर ब्यालेन्स गरेर नत्र भनेदेखि हामी के हुँदो रहेछ छोडिने रहेछ अब यिनीहरू पनि फेरि धेरैजना सबै यिनीहरू छोडिन्छ अचानक आइपर्छ अनि त्यसमा हामी पढेर छौँ माथिको किताब 24 अध्यायमा हुन्छ 24 अध्यायको 35 पदमा 24 अध्यायको 35 पदमा आज पनि खालको कुराहरू घटनाहरू अथवा के खालको समयहरू भइरहेको 24 को 35 पदमा भनिन्छ आगमनको महाको दिनहरू जस्तो हुनेछ किनकि जसरी जल प्रलय भन्दा अगाडि नोहा जहाँ मानिसहरू खाइरहेका पिरहेका र बिमारी हालिरहेका तिमीले हेर्दै पनि सबै आइरहेको थियो अहिले हेर्नुहोस् न बिहाबारी नै भइरहेको छ घरमा मिलेर बनाइरहेको अहिले के बनाएको उहाँको बनाएको छ हो यति साह्रो बिजी है यता पनि र लाने चाहिँ संसारबाट केही पनि होइन आफ्नो तपाईँ छोडेर जानुपर्छ तपाईँ के साह्रो लोभ भयो त्यो नाश भएर जान्छ एक दिन संसारबाट मरेर जान्छ केही लाँदैन मान्दैन थाहा छ तपाईँ साह्रो समय छैन नाश गरेपछि माया गर्नु भएको तपाईँ हामीले जीवन दिनु भएको अनि अरूलाई गाउँतिर भेट्नु त वरिपरि थुप्रै मान्छेहरू उनीहरूलाई थाहा छ स्वर्गीय नरकको कुरा सृष्टिकर्ता परमेश्वरको कुरा उहाँ एकमात्र हुनुहुन्छ हाम्रो उद्धारक हुनुहुन्छ मृत्युपछि ल्याइ हुन्छ मुक्त रहस्यिक कुरा तपाईँ अभाग्य धन्य होइन कृष्णले यस्ता कुराको चाल पाएर पनि हामी यसरी लाफाको जीवन हामी बिताएको चाहन्छौँ भने दुःख लाग्दो कुरा है घर फाइदा मेरो भनेर भनेको आर्मीतिर त्यो प्रोग्राम छ केही फाइदा भयो त्यत्रो सेवा गऱ्यौँ परमेश्वरको कस्तो सबै कुरा त्यसले गर्दा हामी सधैँ होसियारी हुनुपर्छ है अनि अर्को हामी हेर्छौँ है हामी लुकाको किताब पनि उदाहरण दिएको छ 17 अध्यायमा हामी यो कुरा भन्छौँ लुकाको किताबमा त्यहाँ लुटको स्वास्थ्यको विषयमा लुटको स्वास्थ्यलाई सम्झना गर है भनेको है अरू धेरै जति बोलेको छैन लुकाको किताब 17 अध्यायमा यहाँनिर हामी पाउँछौँ है पढिदिनुहोस् न 28 पद पढिदिनुहोस् लुटको दिनमा हजुर मानिसहरू खाँदै थिए पिउँदै थिए किनबेच गर्दै थिए बोल्दै थिए बनाउँदै थिए तर जुन दिन सदोबाट निस्के आकाशबाट आगो र गन्धक बसेर यिनीहरू सबैलाई नष्ट पार्यो दुःखी सोच्नेलाई याद गर यसको मतलब के हो भने हामी सबभित्र सेवाघरभित्र कलेसियाभित्र मण्डलीभित्र हामी छौँ त्यो भित्र भएर पनि हामी बाहिर अब लुटको षष्ठी चौधमदेखि बाहिर गइसक्यो नि त बाँचिसक्यो नि त तानेर है छिटो कष्टले निकाल अन्त उतामा भनिदिनु भनेको निकाली छोड्यो त्यो घरबाट चौधमबाट अहिले दिने नुनको ढिलो भयो हामी सेवा घरभित्रै हुन सक्छौँ तर हाम्रो विचारहरू हाम्रो मनहरू हृदयहरू बाहिर चाहिँ छ भने चाहिँ लुटको स्वास्थ्य भन्ने कुराहरू त्यो उदाहरण यहाँ बाइबल हामीले शिक्षा पनि बोधोस देखाउनु पनि है अनेक कुराहरू पनि बाइबलले हामीले सल्लाह यो कुराहरू त्यसले गर्दा दुःखदायी कुराहरू लुटको स्वास्थ्य प्रथमबाट निक्लियो निक्लिन्छ
उसको नजर संसारपछि भएको कारणले गर्दा आफ्नो घर परिवारको भएको कारणले अधिकारलाई मान्छौँ हामी त्यो कुरा अहिले जेरुसलेममा घुम्नु जाने त्यहाँ टुरिस्टहरू छ उनीहरूले त्यो नुनको ढिका पनि देखाउँछ त्यसले गर्दा कति दुःखको कुरा अनि अर्को कुरा चाहिँ हामी प्रकाशको किताबमा प्रकाशको किताब 3 अध्यायमा अहिले यस्तो कुरा भनिएको छ मैले फिलोसफीको मण्डलीको लागि 3 अध्यायको 7 देखि लिएर अनि 13 सम्म छ यहाँनिर बताइएको छ 13 सम्म बताइएको छ अनि कुनै पत्र हुँदाखेरि 8 पद पढिदिनु छ तिमीका कामहरू जान्दछु हेर मैले तिम्रो सामु एउटा खुला ढोका राखेको छु अनि कसैले त्यो बन्द गर्न सक्दैन किनकि तिमी सिकार थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेको छैनौ हेर म शैतानको स्वभावमा के भनेको छ तिमीमा थोरै शक्ति है धेरै भनेको छैन थोरै शक्ति छ तर तिमीले मेरो वचनलाई पालन गरेको मेरो आज्ञालाई पालन गरेको मैंने इसे भनिरहेको छ हैन फिर भी तूने मेरे वचन का पालन किया है और मेरे नाम का इनकार नहीं यस्तो समय पनि आउँछ हामीलाई प्रभु यीशु ख्रीष्टको नाम लिनु बित्तिकै काठमा हुन्छ पक्रेर लान्छ जेलमा हालिन्छ है यस्ता अनेकन प्रकारको पक्कर हुन्छ त्यतिखेर प्रभुको नाम लिनु तर मान्छे अन्डरग्राउन्ड हुन्छ उनीहरूले साधारण मण्डली छ कारण तिमीमा थोरै शक्ति छ तरै पनि तिमीले चाहिँ के गर्दैछ तिमीले चाहिँ के गरेको छैनौ त्यागेको छैनौ कस्तो राम्रो कुरा त्यसले गर्दा हामीले पनि जो हामी साधारणहरू छौँ परमेश्वरले के चाहनुहुन्छ उहाँसँग बसेको परमेश्वरको आज्ञा पालन गरेको सेवासँग जीवनको हृदयले हामीले गरेको हामीलाई ठुलो म्यासेन्जर क्या ठुलो सेवाको जीविका धनी मान्छेहरू अन्त वचन उत्पत्तिदेखि प्रकाशसम्म भन्नेहरू थुप्रै नबिर्सिनेहरू पर्छन् बाइबल ज्ञाता विद्वानहरू त्यस्तोहरू नै भनेको आमामा देश विदेश गरे पनि सेवाहरू राज्यको योग्यता यहाँनिर पढ्दै गयो भने धनीहरूको कुरा नै साधारणभन्दा साधारण तर सुस्तानी एकदमै कोमा आउँदा नछोडी टोकेर राख्नुको लागि भागीदार पनि परमेश्वरले त्यस प्रकारको कदम हामीलाई त्यस कारणले गर्दा बहुत जान्नुपर्ने आवश्यक छैन हामी धेरै पढेको हुनुपर्छ भन्ने कुरा पनि छैन अनि हामी एकदमै धेरै बुद्धि भएको हुनुपर्छ भन्ने कुरा पनि छैन हामी जस्तो छौँ त्यस्तै तर के गरेको चाहना गर्नुहुन्छ यहाँनिर के कुरा भनिएको छ के भनिएको छ यद्यपि तेरी सामर्थ्य थोड़ी तो है फिर भी तूने मेरे वचन का पालन किया तूने मेरे वचन में पालन गरेको मेरे नाम का इन्कार नहीं किया 14 अध्यायको 15 पद भूमिकाको किताब पढ्नुहुन्छ मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर आज्ञाहरू के हुन्छ आज्ञाहरू मण्डलीमा भएर के एनाउन्समेन्ट गरिएको ल है उपवासको प्रार्थना है मङ्गलबार सबैजना भ्याउँदैन त्यो तर आएर प्रार्थना गर्न राति प्रार्थना छ आउनु पऱ्यो त्यो परमेश्वरको आज्ञा राख्नु झुट बोल्नु भएन चोरको भएन एकदमै लोभी हुनु भएन त्यसले गर्दा उनी त्यो दिशा हुनु भएन कतै हुनु भएन विलापको यस प्रकारको हामीले व्यवहारहरू परिवर्तन गर्नु पर्छ यहाँनिर यस्तो हुँदैन
के छ हामीले हाम्रो चालचलनलाई है परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो चालचलन हुनुपर्छ अंश गर्दै हामी बसिँदै अंश गर्दै हामी बदलिँदै जान्छौँ तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना परमप्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। अंश करके बदलती था एक दिनमा जाँदै नि तर हामी प्रयास सब गर्नु प्रभु मलाई यो घाँस कम गर्ने बानी कम चाहन्छु सायद अभ्यास गरेको फेरि मलाई रिस गर्ने बानी छ जहाँ गर्ने बानी आरिस गर्ने बानी छ जहाँ गर्ने बानी छ त्यसमा अनेक मण्डीको जगत गर्ने प्रभुमै एकदम गौलीन हुनुभएको तर यो कसरी सम्भव छ यो चाहिँ सबै कृपा त्यसरी हराउँ है हृदयले समेत गरिरहेको थियो भनेर यहाँनिर भन्छ ओके आउनुहोस् ल 5 अध्यायको 24 पदमा हामी कुरा पाउँछौँ कति कुरा छ 5 अध्यायको 24 पदमा कुरा है अनि मानव परमेश्वरको साथसाथमा थिए तब तिनी रहेनन् किनभने परमेश्वरले तिनलाई स्काईलाई लानुभयो। परमेश्वरले त्यसरी हामी पनि परमेश्वरको साथसाथमा एकदम हृदयबाट परमेश्वरले जे आज्ञा गर्नुहुन्छ पालन गर्नु चाहन्छु कसैले के भन्छ भने त्यसको हामीले जवाब दिनु पर्दैन कतिले त हुन्छ नि त्यसो भन्नु त्यो चाहिँ प्रेमले हो जब हामीले एकाअर्कालाई प्रेम गर्छौँ प्रेमले सबै अन्त त्यो प्रेमको कुरा गर्दाखेरि एक ठाउँ एक दिन नगर बक्सिङ पनि आफ्नो सहपरिवारको साथमा सोचाइको हावा गर्दै त्यस समयमा घाम लाग्ने त्यसमा एकदम गाडी सुविधा सम्पन्न थिएन अन्त एकजना अब केटालाई चाहिँ नयाँ लागेको अझै मेरो घरमा आउनु चिया कहाँ छ अब जाँदैछ यसो हेर्नु त्यहाँ गइसकेको साथी एकजना बुढी मान्छेले पकाइदिएको अरूको पनि सबैलाई खाइदिएको अनि आज ज्यादा बनाएको भरे के भइसक्यो भन्दाखेरि अरू खान सकेको कारण आफू पनि हेरेर नहेरेर पानी तेल त परेछ त्यो पानी किन कसो खाइदिनु यहाँ बजार बस्नु अरू पनि सानो अन्त पुलिस सकेको त्यही हो अन्त त्यो चिया बनाइदियो त्यसमा पनि हाम्रो नखाइदिन हामीले कस्तो हुन्छ प्रेम गरिदियो प्रेमले गर्दा मुखले गर्दा प्रेम भन्यो त्यो बाटो त्यो मान्छे तर प्रभुसँग सँगसँगै हिँड्नु गरिरहेको उठाइनुभयो भने चाहिँ अब हाम्रो सेवा हामी लागेको कारण के गर्दा संविधानको लागि भनेर त्यो अन्त हाम्रो मुख्य उद्देश्य प्रभुले हामी 14 साल आउनुहुँदैछ हामी पढाइमा राति आउनुहुँदैछ अन्त हामीले उदाहरण हेर्नु त्यो नुहाबाजेको पालक अन्त अर्को उसको पालक हेर्नु के अरे रोजको पालक अनि अर्को हामीले 5 कन्याको हेर्नु त्यसरी प्रभु अचानक सिकाउनुहुन्छ अन्त आज हामी देखाएको मन्दिरको भएर पनि हामी मन्दिरदेखि बाहिर त्यसको खराब हामी चाहिँ आउनुहोस् त प्रकाशको किताबमा आउनुहोस् त
19 अध्यायमा यहाँनिर यस्तो एउटा वचन लेखेको छ, एउटा किताब कुनै सदयमा 19 अध्यायमा एउटा किताब कुनै सदयमा 19 अध्यायको सात आठ पदमा आनन्द मनाऊ, महिमा देऊ, यहाँनिर सबै कुराहरू पत्नीले उनकी पत्नीले आफैलाई तयार पारेकी छिन्। उनकी पत्नीले दुलहीले आफैलाई तयार पारेकी छिन्। त्यसपछि 5 कन्या पृथ्वीकी कन्या तिनीहरू गुनाह आउँदाखेरि के लाउनेहरू छ। त्यसले गर्दा हामी दुलही भएका मण्डलीको त्यस्तै खालको मण्डली बनाउन चाहेनौँ है। त्यसले गर्दा मण्डलीको त्यस प्रकारको धारणा विचार राखेर हामीले सेवा गर्नुपर्ने, अन्यथा हामीले त्यही हो कृष्ण त्यो घरमा आयो होइन, अन्त हामीले गीत चलायो, भजन गायो, के गऱ्यो, सबै सेवा गरिराख्छौँ। तर हामीले त्यो खास मुख्य कन्या जस्तो चाहिँ हामी नभएको प्रभु मण्डली न्याय मण्डली जस्तो अन्त समय छैन, प्रत्येकै आफ्नो समय छैन, अब एकदम नजिक आइसकेको छ त्यो समय। त्यसले गर्दा हामी आफैलाई एकदम जसरी दुलहीले तयारी पाए, यहाँ दुलहाले आएर दुलहीलाई तयारी पारे भन्ने छैन, हामी आफै तयारी त्यो कुरा एकअर्कालाई हामी यदि सक्षम पार्टी हेर्नेछौँ त्यस प्रकारले गुरु प्रेममा दिएर मिलाप सेवा गर्दै अरूले पनि हामीले देखा त्यसलाई पनि दिनु सक्छौँ। हामी हरेसमा खाउँ है, हामी के छ हाम्रो हात खुट्टालाई हामी सबल बनाउँ, एकदम हामी अल्छे नहौँ भन्ने प्रति के हो प्रभु सेवा कन्टिन्यू गरिरहँदा पनि पहिला त धरतीतिर बस्नेहरू हामी बडा भित्रले भनिबस्नुहुन्थ्यो तिमीहरू एयर कन्डिसनमा बस्नेहरू होइन, कहिले आउँछ तिमी मेरो विचार होइन बडाबाट बन्द गरेको आउँछु त वेस्ट बेङ्गल थाहा छ हाम्रो स्टेट होइन, हजुर बङ्गालीहरू एउटै मान्छे तिमी जाने बङ्गाली बोल्छ नि छैन के को लागि माथि गएर बङ्गाली बोल्छ 15 अगस्तमा आउँछ त्यो 2-4 दिन त आउँदैन, यहाँ हेर त बङ्गालीहरू नबसाउने अन्त बडा हुनु मन लाग्यो। कोही बारी मण्डलीमा 2-4 जना हुनुहुन्छ बङ्गालीहरू, त्यहाँ गएर बङ्गालमा अलिकति हुन्छ, अन्त यहाँ गएर सजिलो लाग्छ क्या त हामी सुन्नुहुन्छ क्या हाम्रो तपाईँ चाहिँ आइदिनुहोस् कि हामीलाई सजिलो हुन्छ नि, तपाईँले बोल्नुहुन्छ त्यति साह्रो राम्रो नेपाली आउँदैन, हिन्दी पनि त्यति साह्रो आउँदैन, अलिक जानुहोस् तर बङ्गालको चाहिँ सजिलो हुन्छ। अन्त यसो यहाँ धरेको पनि थियो अरूसरू जानुपर्छ। त्यसले गर्दा बडाको बहुत धेरै चाहना थियो बङ्गाली यहाँको हाम्रो सादरी भाषा बोल्ने निवासीहरू कोलाबारीमा छ नाजर प्रार्थना भवन, त्यहाँनिर पनि सादरी भाषा बोल्नेहरू छन्, एकजना नेपाली घरमा उनीहरू पनि सादरी भाषै बोल्ने समयमा है। हामी एकदमै त्यो संसार चाहिँ अन्धकारसँग तुलना गरिएको छ, संसार चाहिँ अन्धकारसँग तुलना गरिएको छ, संसार हामी रात अँध्यारो छौँ। त्यस कारणले गर्दा हाम्रो अन्धकारको कामहरू चाहिँ हामीले तिलाञ्जली दिनु, आठ चल्नु, ज्योतिको हतियार धारण गर्नु, ज्योतिको धारण गरेर ज्योतिको सन्तान हामी लिनु परेको छ। त्यस कारणले गर्दा कुनै पनि समय प्रभुको आगमन भयो भने त्यस भन्ने खालको हामीले कन्फिडेन्स हुनु पऱ्यो, हामीमा त्यो तयारीको जीवन हुनु पऱ्यो भन्ने कुराहरू है। तयारी चाहिँ कसरी गर्ने त्यो पनि म लामो कुरा भन्नुपर्दैन। सबभन्दा पहिला तयारी के हुन्छ, पवित्रता हुनुपर्छ। हामी पवित्रताको जीवन हिँड्नु भने हामी है। सबभन्दा पहिला तयारीमा के रहेछ, पवित्रता जीवनको तयारी है। दोस्रो कुरा त्यो विश्वास, बाबाजीको जुन विश्वास, पहिलाको अग्रजहरूको जुन विश्वास थियो, जुन वीराङ्गनाको विश्वास थियो, सुक्काइ खाइ भन्ने अनि साँडे गोरुले हानेर लागि छालामा बाँधेर काँचो गोरुको छाला मासु निकाल्यो, छाला छ छालामा अन्त सुकाए घाममा हो, त्यो छाला सुक्दै गइदिँदा कस्तो हुन्छ हो, त्यहाँ कताले बिरामी
त्यतिकै त्यो बताइ मैले है सही भयो प्रभुको नाम कसैलाई बाबामाले पोइजन कसैलाई छोराछोरीले बाबालाई पोइजन दिए बुझेर मारे परिवारले मारे आफ्नै आफ्नो रिजेक्ट र उनीहरूले हिब्रू 11 अध्यायमा त्यो छ अब इतिहास पढ्छौँ कति किताबहरू पढ्छौँ त्यो बताउँछ हिब्रू 11 अध्यायमा विधानहरूको मेरो प्रभुले मेरो जीवन यो हुन्छ हाम्रो व्यवहारमा कति छ त नि यस्तो कुराहरू भनिरहँदा पवित्रता दोस्रो कुरा हामीले विश्वास तेस्रोमा प्रेम है अनि हामीले त्यो प्रेमको कुरा एकअर्कामा प्रेमले त वर्ष सब कुरा लास्टमा चाहिँ प्रेम रहन्छ सबै कुरा मासु प्रेमले रहन्छ त्यो प्रेमले गर्दा हामीलाई परमेश्वरले प्रेमकै कारणले गर्दा संसार पाएर हामीले बचाउने निम्ति गरिरहेको पापी छँदैमा हामी मर्नु त्यो प्रेम भातृ प्रेमले एकअर्कालाई प्रेम गर्नु एउटा एउटा आउनुहोस् त एउटा बढी बढी किताबमा है 13 पद पढ्नु 3 अध्याय 13 पद त्यसमा पढ्दै गए ढुक्कै छ 15 पदलाई हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो अनि तिनीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यस विवाह लाग्यो भने अनन्त जीवन हुन्न उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ यसैबाट हामी परमेश्वरको प्रेम अथवा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ मेरा साना नानीहरू हो वचनले मात्र होइन जीवनले पार्छ पनि होइन तर कामले र सत्यताले प्रेम गरौँ हामी व्यावहारिक कर्म हाम्रो प्रेम है एकदम सबै आफ्नै जस्तो हाम्रो भाइ दाजुभाइ दिदीबहिनी हाम्रो आमाहरू है हाम्रैहरू यो प्रकारले हामी सम्झिनु पर्छ हाम्रो भित्रबाट चाहिँ त्यो ग्राहक हिसाब निकाल्नु पर्यो त्यो हुनु भएन अनि हामी एउटा परिवार हुन्छ कहिले हामीले एउटा परिवारमा काबु गरेछ नि त अनि त्यो परिवारको प्रेम हाम्रो भाइले त्यो कुरा हो नि त्यसो हो भने हाम्रो मनमा तागत थियो मजा आउँछ त्यो भजन गाउँदा पनि हामीलाई मजा आउँछ प्रभु अहिले आइपुग्नु भेट्यो हामीले जे केही काम प्रेमको साथमा मिला साथ गरौँ यो प्रेम त्यो बिना अहिले नटिङ गरिदिएको अब त्यो अब के हो बाइबलले त गर्नुपर्छ हामीलाई तर हामी के गर्नु नजानेको हो कि जानेर पनि नजानेको हो कि अन्त पहिलाको प्रेम छैन भन्ने त्यो कुरा उनीहरूलाई त्यो विश्वास हराएको नि त हो यस्तो कुरा अन्तिम समयमा प्रेम चलाउँदा भन्छ यस्तो भएको त्यसले गर्दाखेरि है अर्को कुरा चाहिँ आज्ञाकारिता उठाउनुको लागि चाहिँ हामीले यो क्वालिफाई दिनुपर्छ है आज्ञाकारिता एकदम परमेश्वरको के आज्ञाकारिता ब्रदर बक्सिङलाई प्रभुले आज्ञा गर्नु चेलाहरूलाई आज्ञा गर्नु संसारमा जाऊ तारा गर त्यो कुरा त्यसले गर्दा अब माफ गर्नुहोस् है भन्नु चाहेको थियो होइन धेरै मण्डलीमा ठुलो ठुलो अहिले घरहरू बनिन्छ राम्रो बनिन्छ राम्रो कुराहरू त्यसको साथमा हामी प्रचारलाई पनि अगाडि छौँ हाम्रो प्रेमलाई पनि मण्डलीको जनजनलाई पनि हो यस्तो कुराहरू किनकि एउटा जीवको जीवित पनि हुनुपर्छ यो कुराहरू अनि मात्रै प्रभु आउँदा हुँदैन हामी नानीको लागि तयारी हुन्छ अहिले त यो खालको हामी एउटा भाइलाई खाँचो गरिरहेको छ भइरहेको हुनुपर्छ हामी चाहिँ है त्यहाँ कुरा गरेको त्यो मण्डलीले चाहिँ धेरै यो कुराहरू नराम्रो हिसाबले र पनि भना गरेको भन्नु कसैलाई भयो हामीले दिनु पर्नुहुन्छ क्रिस्मा जब हामी एकदम गहिरिँदै जान्छौँ मात्रै उठाउनु पर्छ त्यो जनसम्पत्ति के बोकेर दिनु भयो दिएको भनेर दिउँ न खाँचो पऱ्यो कसैलाई खाँचो दिउँ न पढ्नु कति राम्रो कस्तो कुरा हुन्छ त्यो कुराहरू अगाडि अर्को छ पवित्र आत्मासँग त्यो 5वटा कुरा छ
प्रभुको आगमनमा तयारी हुनुको आवश्यक छ। यसलाई मैले व्याख्या होइन कहिले सल्लाह गर्छु यो कुराहरू। त्यस कारणले गर्दा हामी पहिलो त्यसरी 5 अध्यायको एकजना सरल पढिदिनुहोस् न। 5 अध्यायको 2 देखि 6 सम्म पढिदिनुहोस्। किनकि राति चोर जसरी आउँछ, राति चोर जसरी आउँछ, प्रभुको दिन उसरी नै आउँछ। प्रभुको दिन उसरी नै आउँछ। अनि तिमीहरू आफैलाई राम्ररी थाहा छ, हजुर किनकि जब तिनीहरूले हजुर शान्ति र सुरक्षा भन्नेछन्, भन्नेछन्, तब गर्भवती स्त्रीमाथि हजुर प्रसुति वेदना आइपरे चाहिँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले हुर्कने छैनन्। तर हे भाइहरू, त्यो दिन तिमीहरूमाथि चोर झै आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका र अन्धकारका हौ। यसै कारण हामी अरू झै नसुतौ, तर हामी जागर हौ र सचेत रहौँ। हामीमा